नमस्ते। आज मैले चाहिँ कक्षा 8 को गणित विषयको पाठ 14 समतलीय आकृतिहरू अन्तर्गत 4.3 को रचना भन्ने अभ्यासको चाहिँ मैले अभ्यास लिएर आएको छु। यसमा चाहिँ मैले सबै अभ्यास गरेको छैन, तपाईहरुलाई मैले नमुना सिकाएको छु। हेर्नुस् त, मैले यहाँ चाहिँ अब वर्ग बनाउने, आयत बनाउने, त्यसपछि समानान्तर चतुर्भुज तीन तरिकाले बनाउने दिएको छ अभ्यासमा तपाईहरुको। 1 नम्बरमा तलका चित्रमा दिएका कोण र भुजाहरूको नापसँग बराबर हुने गरी चित्रहरू बनाउनुस् भनेको छ। त्यहाँ चाहिँ अब आयत र समानान्तर चतुर्भुज दिएको छ, यसलाई पहिला नाप्ने अनि त्यही अनुसार बनाउने हो। अब 2 नम्बरमा चाहिँ आयत बनाउनुस् भनेको छ। मैले त्यसको मध्ये एउटा गरिदिएको छु। आयत एबीसीडी बराबर एबी बराबर 7 cm, एडी बराबर 4 cm दिएको छ। त्यसको लागि सर्वप्रथम चाहिँ एबी बराबर 7 cm चाहिँ एउटा स्केलले तान्नुहोस्, तानेर एबी भनेर नाम लेख्नुहोस्। अब बिन्दु एबाट चाहिँ 90 डिग्रीको कोण खिच्नुहोस् कम्पासको सहायताले। पहिला 60 बनाउनु पर्यो, 120 बनाउनु पर्यो। 60 र 120 को सहायताले 90 बन्छ। त्यहाँ चाहिँ डी भनेर नाम लेख्नुहोस्। त्यसपछि एडीको मान चाहिँ कति भनेको छ त्यसले 4 cm भनेको छ। त्यही भएर ए भन्ने रेखाबाट चाहिँ 4 cm नाप लिएर चाहिँ एबाट त्यो अहिलेको 90 डिग्रीको रेखामा काट्नुहोस्। त्यहाँनिर चाहिँ अब डी भनेर नाम दिनुहोस्। त्यसैपछि अब के गर्नुहोस् भन्दाखेरि एडी बराबरको नाप लिएर बीबाट पनि रेखा तान्नुहोस् र एबी बराबरको नाम लिएर डीबाट सीमा काट्नुहोस्। अब यसरी काटिसकेपछि त्यहाँनिर दुईटा रेखाहरू एक आपसमा काटिन्छ र अब सबै रेखाहरू जोडिदिनुहोस्। अब आयत बन्छ। सबै 90 डिग्रीको हुनुपर्छ, यस्तै खालको। र 4 मा हेर्नुहोस् त, 3 मा र 2 मा उस्तै खालको छ क्वेसन, एउटै छ क्वेसन है। त्यही भएर मैले 3 को गर्दिनँ, आयतै बनाउने हो, सजिलो छ। अब 4 मा हेर्नुहोस्, वर्ग बनाउनुहोस् भनेको छ। एउटा भुजाको नाप 4 cm भएको वर्ग बनाउनुहोस् भनेको, त्यो पनि आयत बनाएको जसरी नै हो। आयतको चाहिँ समूह भुजाहरू मात्र बराबर हुन्छ, दुईटा भुजा फरक फरक हुन्छन्, तर वर्गका चाहिँ सबै भुजाहरू चाहिँ एउटै हुने हो, फरक त्यति मात्र। अब त्यसको लागि सर्वप्रथम एउटा स्केलको सहायताले एबी बराबर 4 cm को रेखा कोरौँ। त्यहाँनिर नाम दिएको छ क्वेसनमा, नाम दिएको छैन, त्यही भएर मैले एबी भनेर राखेँ है। 4 cm को रेखा तान्नुहोस्, नाम एबी दिनुहोस्। त्यसपछि बिन्दु एबाट चाहिँ 90 डिग्री कोण खिच्नुहोस्। त्यसरी खिच्दा चाहिँ 60 120 बनाएर 90 डिग्री खिच्न आइहाल्छ तपाईँले कम्पासको सहायताले। त्यसरी रेखा तान्नुहोस्। अब एबी बराबरको नाप 4 cm लिएर एबाट पनि काट्नुहोस्। त्यहाँनिर त्यो अहिलेको 90 डिग्रीको रेखामा काट्दा त्यहाँ एउटा बन्यो, ऊ डी नाम दिएँ मैले। बीबाट पनि त्यही 4 cm ले काट्नुहोस्। त्यसपछि डीबाट पनि त्यहाँ काटिदिनुहोस् सीपट्टि। र यसरी काटिसकेपछि चाहिँ सबै रेखाहरू चाहिँ एक आपसमा जोडिदिनु त्यो बिन्दुहरू। अनि त्यसपछि वर्ग बन्यो। 4 cm भएको सबै 90 डिग्री हुनु पर्यो, सबै भुजा बराबर हुनु पर्यो। आयतमा चाहिँ के हुन्थ्यो, समूह भुजाहरू बराबर हुन्थ्यो, कोण चाहिँ सबै 90 डिग्री नै हुन्छ आयतको पनि होइन। त्यो चाहिँ अब लामो छोटो हुन सक्ने भयो समूह भुजा, तर यसको चाहिँ सबै भुजाहरू एउटै नापको हुनैपर्छ। अब क्वेसन नम्बर अर्कोमा जाउँ। क्वेसन नम्बर 5 मा हेर्नुहोस् त, त्यहाँ चाहिँ अब समानान्तर चतुर्भुज छोटकरीमा सोच बना भनेको छ। आसन्न क नम्बरमा छ आसन्न भुजाहरू 3 cm र 5 cm भएको र आसन्न भुजको कोण चाहिँ 45 डिग्री भएको एउटा समानान्तर चतुर्भुज बनाऊ भनेको छ। हामी यसरी बनाउँछौँ। पहिला चाहिँ भुजा 3 cm, त्यो चाहिँ आधार भुजा हो। अनि 3 cm अब स्केलको सहायताले कोर्यौँ। कोरेर नाम दियौँ भनेको छैन, नाम दियौँ एबी भनेर नाम दियौँ। र अब काहीँ चाहिँ नाम दिएको हुन्छ, काहीँ दिएको हुँदैन, त्यही अनुसार गर्नु होला। नाम नदिएको ठाउँमा पनि राख्नुपर्छ। यसरी राख्दा चाहिँ अब एउटा एङ्गल एबाट मैले 45 डिग्रीको कोण बनाएँ। 45 डिग्री कोण बनाउन 90 को तान्नुहोस्, रेखाल तान्नुहोस् र बिचमा यसो चिन्ह मात्र लागिदिँदा भयो। 90 र 0 डिग्रीबाट काट्दाखेरि, चाप लिएर काट्दाखेरि त्यहाँ 45 डिग्रीको कोण बन्छ। अब त्यसपछि 45 डिग्रीको कोणको रेखा तान्नुहोस्। त्यो रेखामा चाहिँ अब के भन्छ, 5 cm भने नि त आसन्न भुजा कोणले बनाएको, 3 cm सम्म बनाएको। त्यो दुईटा बिचको कोणको चाहिँ 45 डिग्री भयो भएर अब हामीले चाहिँ एबाट त्यहाँनिर चाहिँ 5 cm काट्छौँ त्यो कोणको रेखामा। र त्यसरी काट्दा चाहिँ त्यो 5 cm भयो। र त्यो नाम दियौँ डी। र एडी बराबरको नाप लिएर यता बीबाट पनि यतापट्टि साइडमा काट्छौँ, डीकै साइडमा। त्यसपछि एबी नाप लिएर फेरि डीबाट यतापट्टि यो बीको साइडमा काट्दा त्यो सी भन्ने ठाउँ बन्छ। त्यहाँ हेर्नुहोस्, दुईवटा रेखा आपसमा काटिन्छ। काटेको ठाउँमा लगेर बीको रेखा जोडिदिनुहोस्, डीको रेखा पनि जोडिदिनुहोस्। यसरी जोड्दा चाहिँ यो चाहिँ एउटा समान्तर चतुर्भुज एबीसीडी हुन गयो। अब क्वेसन नम्बर ख हेर्नुहोस्, यसमा अलि फरक छ। 3 तरिकाको छ यो तपाईँहरूको 8 कक्षाको बुकमा। आसन्न भुजा र 4 cm र 6 cm र बीकर्ण 7 cm, तिनटै भुजामा दिएको छ। त्यसको लागि चाहिँ अब तपाईँले आधार भुजा चाहिँ अब सुरुको लागि 4 cm लाई मान्यौँ हामीले। 4 cm स्केलको सहायताले 4 cm तान्यौँ र नाम एबी भनेर दियौँ। यसरी दिँदा चाहिँ
अब यसरी दिइसकेपछि अब विकर्ण भनेको छ। विकर्ण चाहिँ अब कहाँबाट हुन्छ कि एबाट हुन्छ कि बीबाट हुन्छ। मैले एपट्टिबाट बनाएँ। अब कम्पासको सहायताले 7 cm त्यहाँ चाप लिनुहोस्, स्केलमा नाप्नुहोस्। त्यो नाप लिएर एङ्गल बिन्दु एमा चाहिँ कम्पासको चुच्चो राखेर त्यहाँनिर त्यो यता बी साइडमा चाहिँ एउटा धर्को तान्नुहोस्, लामो धर्को। त्यसपछि अब अर्को आसन्न भुजा 6 cm छ, त्यही भएर बीमा राखेर फेरि 6 cm चाहिँ स्केलमा नाप्नुहोस् पहिला कम्पासले बीबाट राखेर त्यो ऐको रेखामा 7 cm को रेखामा काट्नुहोस्। काट्दाखेरि त्यहाँनिर त्यो काट्यो, रेखा काटिएपछि त्यहाँनिर चाहिँ एउटा बिन्दु बन्यो सी भनेर, एबिसी बन्यो, त्रिभुज बन्यो पहिला। अब त्यो बनिसकेपछि एबी बराबरको नाप अब सीबाट डीपट्टि यतापट्टि एपट्टि काट्नुहोस् र बिसीको नाप लिएर एबाट त्यो कम्पासले है फेरि बिसीको नाप लिएर एबाट चाहिँ माथिपट्टि यो सीको साइड सीपट्टि सीको भागपट्टि काट्नुहोस् र एबीको नाप लिएर सीबाट यता माथि यतापट्टि काट्नुहोस् र बिसीको नाप लिएर एबाट डीपट्टि काट्नुहोस्। त्यसरी काटेर चाहिँ दुईवटा एक आपसमा काटिन्छ र त्यहाँ बिन्दु डी बन्छ। त्यसपछि सबै रेखा जोडिदिनुहोस्। त्यसपछि सच बनिहाल्यो। अब तेस्रो खालको छ क्वेसन। एउटा भुजा 4 cm, विकर्ण 8 cm र विकर्णले 4 cm नाप भएको भुजासँग बनाएको कोण 60 डिग्री भनेको छ। एउटा भुजा भनेको त्यो आधार भुजा, स्केलको सहायताले 4 cm तानिहाल्नुहोस् र मैले नाम दिएँ एबी भनेर। त्यसपछि त्यो 4 cm को भुजासँग चाहिँ बनाएको कोण 60 डिग्री भनेको छ। त्यही भएर 60 डिग्रीको कोण बनाउँछौँ। 60 डिग्री कोण बनाउँदा सजिलो छ, बनिहाल्छ। बिन्दु एमा चाहिँ कम्पास राख्नुहोस् र घुमाउनुहोस् र त्यहाँनिर एकपटक फेरि 0 डिग्रीबाट काट्दै 60 बनिहाल्यो। यसरी काट्दा चाहिँ अब विकर्ण भनेको छ, विकर्ण 8 cm। विकर्णले 4 cm भुजासँग बनाएको चाहिँ कोण भने हो नि त, विकर्ण र त्यो भुजाको बिचमा छ भन्न खोजे हो। त्यही भएर त्यो कोणकोमा चाहिँ 8 cm, कम्पासले 8 cm स्केलमा नाप्नुहोस् र त्यो एङ्गल बिन्दु एबाट चाहिँ त्यो कोणको रेखामा काट्नुहोस् त, माथि भन्छ र त्यसलाई चाहिँ एउटा त्यहाँनिर राखिरहनुहोस्। अहिले नाम दिनुपर्छ। अब अर्को भुजा के भनेको छैन भनेपछि अब बीबाट त्यो अहिले भर्खर राखेको त्यो 8 cm तपाईँहरूले काट्नु भएको थियो त्यो बिन्दु, त्यो सी बन्यो, त्यहाँनिर चाहिँ जोडिदिनुहोस्। जोडिसकेपछि त्रिभुज बन्छ। अब बिसी भुजा बराबरको नाप लिनुहोस् कम्पासले र एबाट माथि काट्नुहोस् सीको साइडपट्टि र एबी बराबरको नाप लिनुहोस् फेरि सीबाट यता एको माथिपट्टि भागमा काट्नुहोस्। ऐको काटेको ठाउँमा काटिन्छ र त्यहाँनिर चाहिँ अर्को बिन्दु डी बन्छ। अब डी बनिसकेपछि एबिसिडी सबै जोडिदिनुहोस् र एउटा चाहिँ यहाँ समान्तर चतुर्भुज बन्न जान्छ। मैले यो तपाईँहरूलाई यो सजाको चाहिँ 3वटै तरिका बताइदिएँ भने यो अभ्यास पनि सक्यो भनौँ। र आयात र वर्गको चाहिँ मैले एउटा नमुना गरिदिएको छु, त्यही अनुसार तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ। एकदम सजिलो छ। वर्ग र आयातलाई चाहिँ 90 डिग्री कोण बनाउनु पऱ्यो। त्यसपछि अरू त एकदम सजिलो छ। र अन्य भिडियोको लागि पेज युट्युब च्यानललाई सब्सक्राइब गर्नु, लाइक गर्नुहोस्। हस्, नमस्कार।